सामुद्रिक सतहबाट 2400 मिटरको उचाइमा रहेको कपासे भन्ज्याङले जो कोहीको मन लोभ्याउँछ। भोजपुरको ट्याम्के मयु गाउँपालिका र खोटाङको खोटेहाङ गाउँपालिकाको सिमानामा रहेको यो स्थानमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न स्थानीय र गाउँपालिका जुटेका छन्। अहिले एकीकृत बस्ती निर्माण गरी होमस्टे निर्माणमा समेत स्थानीय जुटेका छन्। ग्यास हुँदै गर्दा स्थानीय सरकारको सुरु हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो एउटा एकीकृत बस्ती बनाउने उद्देश्यले चाहिँ मुख्य चाहिँ हाम्रो पर्यटन प्रवर्धन प्लस चाहिँ यो ठाउँमा चाहिँ एकीकृत बस्ती बनाउँदाखेरि चाहिँ एउटा हुन्छ है भन्ने एउटा हाम्रो योजनाले होइन सर। अब हामीले चाहिँ सुरु गरेको अहिले चाहिँ 2 वर्षमा हामीले यतिको मनकै प्रगति गरेको भन्ने हाम्रो चाहिँ बुझाइ छ। कपासेलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न खोटाङको खोटेयाङ गाउँपालिका र भोजपुरको ट्याम्के मयु गाउँपालिकाले गुरु योजना नै बनाएका छन्। विगतमा व्यवस्था गरिएको भए पनि अहिले भने स्थानीय पालिकाले बजेट विनियोजन गरेर नै भौतिक पूर्वाधार विकास सुरु गरिएको हो। विकासका पूर्वाधारको पहिलो पूर्वाधारहरू पुरा गरेको छ। जस्तै गत वर्ष खाने पानी र हालसालै केन्द्रीय विद्युत लाइन प्रसारण हामीले जडान गरेको छौँ र टेम्पेमी गाउँपालिका तर्फबाट यसपालि सुम्निमा पारवाङको मूर्ति राख्ने कुरो भइरहेको छ र त्यो काम भइरहेको छ र त्यसमा बजेटिङको लागि कुरा भइरहेको छ। कपासे भन्ज्याङमा थप पर्यटक भित्र्याउन खोटेहाङ गाउँपालिकाले बहुउद्देश्य पर्यटन पार्क सँगै राष्ट्रिय विभूति पार्क निर्माणको कामलाई समेत अगाडि बढाएको छ। नेपालको 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल ट्याम्के डाँडामा मुन्दुम पदमार्गलाई कपासे भन्ज्याङसम्म जोड्ने तयारी भइरहेको छ। यो मुन्दुम पदमार्गसँग ग्रेट मुन्दुम ट्रेलको कन्सेप्ट छ, जुन चाहिँ सप्तकोशीदेखि सगरमाथाको बेस क्याम्पसम्मको कन्सेप्ट हो। त्यसले त त्यो कपासे भन्ज्याङलाई त्यो रुट हुँदै नै आउनु पर्दछ। फाटिला हरिया पाखा चिसो बतास चराचुरुङ्गीको चिरबिर आवाजसँगै विश्वको अग्लो सर्वोच्च शिखर सगरमाथा तराईका सुन्दर फाँटलाई सजिलै निहाल्न सकिने यस क्षेत्रको प्रचार प्रसार गर्न सके पर्यटक भित्र्याएर स्थानीयको जीवन स्तर उकास्न सकिन्छ। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।